परबाट हेर्दा हिमाली पहाडी जीवनशैली जति सुन्दर र आकर्षक छ, नजिकबाट यो जीवन त्यति नै कष्टकर छ। बाटोको सुविधा नहुँदा आवश्यक सामग्री ढुवानी गर्न कि त खच्चडको कि त आफ्नै पिठ्यूको भर पर्नुपर्ने बाध्यता छ। उकाली ओराली खोला खानला नगरी छाक टर्दैन यहाँका मानिसहरूको, तर पनि थाकेका छैनन् यहाँका मानिस, गुनासो छैन उनीहरूको कसैप्रति। दार्जिलिङ जिल्लाको यो उत्तरी गाउँ त एउटा उदाहरण मात्र हो। काठमाडौँ त एउटा देखाउने सहर मात्र हो। अप्ठ्यारो पर्दा चाडबाड आउँदा घर त यही गाउँको हुन्छ, आश त यही गाउँको हुन्छ। उमेरले झन्डै 50 टेकेका झारलाङका गोविन्द तामाङले यसरी भारी बोक्न थालेको 35 वर्ष पुगिसक्यो। आज पनि उनले बोकेको यो भारी झन्डै 100 केजीको छ। झारलाङको यो ठुलो पहिरोले करिब 30 वर्ष अघि सिङ्गै गाउँ निल्यो। बाँचेका प्राय सबैलाई सरकारले कञ्चनपुरमा पुनर्स्थापना गरायो। तराईको 3 माना घिउ खाएर बाँच्नुभन्दा पहाडको 2 माना पानी पिएर यहीँ बस्छु भन्दै बुवा तराई जान मान्नु भएन, गोविन्द सम्झन्छन्। 3 सन्तानका पिता गोविन्दको एउटै चाहना छ, आफूले गरेको जस्तो दुःख आफ्ना सन्ततिले कहिले गर्न नपरोस्।